The Secrets of Life with Subhas Agam. त्यसैले तपाईँ तिर्खालु भन्नुहोस्, गुरु सामिप्यमै उपलब्ध छ। यही छ तथ्य, तपाईँले गुरु पाउन सक्नुहुन्छ। रुखमा, पातहरूमा, किराहरूमा, पतिङ्गमा, सबैमा गुरु बनेर उपलब्ध छ। मात्रै तपाईँभित्रको मुमुक्षा, तपाईँभित्रको जीवनप्रतिको प्यास के हो भन्ने एकपटक प्रश्न गर्नुहोस्, तपाईँले गुरु भेट्टाउनुहुन्छ। र गुरु प्राप्तिबाट मात्रै एउटा व्यक्तिले आफ्नो स्वमा केन्द्रित बन्न सक्छ। माउरीले त्यति मेहनत गरेर बनाएको मान्छेले खाइदिँदैछ, अनि ऊ भित्र के ज्ञान पलायो भने जम्मा पारेर राख्यो। मैले छोरा नातिलाई सम्पत्ति जम्मा पारेर राख्यो भने यसै गरी अरूले झिकेर खाइदिन्छ। जम्मा पारेर केही काम रहेछ। आखिर माउरीले महत आफ्नो सन्तानको लागि जम्मा पारेको थियो, तर खाइदियो अर्कैले। उसले मोहित नभन है, तिमी पछिको लागि धेरै नसोच, अहिलेको वर्तमान क्षणमा तिमी जीवन जिउ। यसको मतलब भविष्यलाई अन्धकार भनेको होइन। वर्तमानमै तिमी आफूलाई केन्द्र बनाएर, अर्थात् म को हुँ भनेर जानेर तिमीले जीवन जिउनु नै सो केन्द्रित हो नि त। आफैमा केन्द्रित हुनु, बाहिरबाट भित्रतिर प्रवेश गर्नु। यो जीवनमा पनि त्यो एउटा खेल न हो। हामी खेलि त रहेको हुन्छ। हामी सेक्सपियरले भनेको जस्तै अल द वर्ल्ड इज अ स्टेज, वी आर मेयरली अ प्लेयर। हामी खेलाडी हौँ, खेलिरहेका छौँ। जब हाम्रो आँखा भएर पनि हामी आँखा देख्दैनौँ। कस्तो राम्रो उद्गार छ हेर्नुहोस् त। उहाँले भन्नुहुन्छ, so long as man can breathe or eyes can see, so long live this and this gives life to thee. जबसम्म आकाशमा सूर्य रहन्छ, चन्द्रमा रहन्छ, तबसम्म तिमी मसँग रहन्छौ ढुकढुकी बनेर। त्यो भनेको प्रेमलाई भनेको। प्रेम रहुन्जेल केही पनि हुनेवाला छैन। प्रेमले नै सबैलाई जीवन्त बनाउँछ। प्रेम छैन, केही पनि छैन। र याद गरौँ स्वामीजी, जीवनमा सबैभन्दा नजिक अन्तिम कालमा तपाईँ नै हो। तपाईँभन्दा बाहेक कोही नजिक छैन। म सोध्छु कि मसँग पैसा छ, श्रीमती छ, या कोही छ, सामग्री छ, म नजिक थाक्छु भने सबैभन्दा तपाईँको नजिक हेर्नु त श्वास छ। कि हामी श्वासप्रति होसमा छौँ? विपश्यनामा बुद्धले त्यही भन्नुहुन्छ, तिमी संसारलाई जानेको छौ, तर तिमी स्वयंलाई जानेको छैनौ। त्यहाँनिर एउटा केन्द्र ओशोले के हुनुहुन्छ भने, याद गर, त्यसैले 100औं वर्ष बाँचेर वृद्ध वृक्ष बनेर ढल्नु भन्दा एक दिन बाँचेर ज्ञानी भएर मर्नु बेटर छ। The Secrets of Life with Subhas Agam. नमस्कार साथीहरू, द सिक्रेट्स अफ लाइफको अर्को एपिसोडमा तपाईँलाई स्वागत गर्न चाहन्छु। गएको एपिसोडमा जब हामीले स्वामी प्रेम आलोकजीलाई आमन्त्रण गऱ्यौँ र उहाँसँग जीवनको बारेमा कुरा गऱ्यौँ, धेरैजना साथीहरूले हाम्रो कार्यक्रम हेरेर सुनेर उहाँलाई फेरि हाम्रो कार्यक्रममा बोलाउनको लागि आग्रह गर्नुभयो। हामीले पनि त्यो कुरा सही मान्यौँ र हजुरहरूको आग्रहलाई सिरोपर गरेर उहाँसँग फेरि त्यही विषयमा अझै डिटेलमा बोल्नको लागि आज हामी उपस्थित छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ स्वामीजी। कहाँ हुनुहुन्छ? फेरि अर्को बसाइमा बस्दैछौँ। कस्तो लागिरहेछ? दर्शकहरूले मन पराउनु भयो, बहुत खुसी लाग्यो। फेरि तपाईँले बोलाउनु भयो, यो बहुत खुसीको विषय हो। हजुरलाई सुन्दाखेरि कुनै सन्तलाई सुने जस्तो, कबीरलाई सुने जस्तो, रविदासलाई सुने जस्तो, नानकलाई सुने जस्तो फिल भयो भन्नुभयो धेरैजनाले हजुरसँग फेरि कुरा गरेको सुन्न मन छ। हजुरसँगको अन्तरङ्ग कुराकानीले धेरै कुरा पाइयो, अझै धेरै प्राप्त गर्ने इच्छा जागेर आयो भन्नुभयो। त्यसले गर्दा आज हामी फेरि उपस्थित छौँ। हामीले अघिल्लो एपिसोडमा जीवन के हो, जीवन के का लागि रहेछ, हामी यो जीवनमा किन आयौँ भन्ने प्रश्नमै त्यही प्रश्नको वरिपरि नै घुमिरह्यौँ। र यो प्रश्नको उत्तर जति दिए पनि नपुग्ने जस्तो प्रश्न हो। फेरि पनि अझै डिटेलमा, अझै सूक्ष्म रूपमा भन्दा जीवन के को लागि रहेछ त स्वामीजी? हाम्रो पहिलो त म यहाँलाई धन्यवाद दिन्छु र दर्शकवृन्दहरूले बहुत रुचाउनु भयो। मलाई लाग्छ मेरो उत्तर भन्दा पनि उहाँहरूको मुमुक्षा बढी देखियो। उहाँहरूलाई धेरै धन्यवाद छ। फेरि पनि सुनिदिनु होला आनन्दपूर्वक। जीवन जटिल छैन, जीवन सरल छ। जीवनलाई जब हामीले जिउन सक्छौँ, जिउन खोज्छौँ, जिउने तरिका हामीले जान्यौँ भने जीवन बहुत सुन्दर छ, शान्त छ। जीवन त पहिल्यै सुन्दर छ।
अझ यसलाई कसरी सुन्दर बनाउने हाम्रो सोचमा भर छ। यो सोच के हो? तपाईँभित्र प्यास पैदा हुनु पर्यो, तपाईँको भित्र मुमुक्षा पैदा भयो भने जीवन पनि सरल रूपमा सहज रूपबाट अगाडि बढ्छ। त हिजोको अङ्कमा हामीले के बोलेको थियौँ? जीवन कसरी सहज बनाउन सकिन्छ? जीवन के को कारणले कम्प्लिकेट बन्यो? सफल त हर मान्छे सफल हुनै चाहन्छ यो संसारमा, असफल हुने कसैको चाहना हुँदैन। सानो चोरदेखि लिएर धनाढ्यसम्मको इतिहास हेर्नुहुन्छ भने चोर पनि चोर छ, उसको अन्तिम उद्देश्य हुन्छ कि म पैसा धेरै जम्मा पारौँ र सफलै बनाऊ, पैसा कमाऊ, इज्जत कमाऊ भन्ने उसको उद्देश्य हुन्छ भने ठुलो व्यापारीको पनि त्यही हुन्छ कि विश्वको माझमा म धनाढ्य बनाऊ। एवं रूपले ऊ पनि धनी नै बन्न खोज्छ, सफलै बन्न खोज्छ। एउटा चोरको उद्देश्य पनि चोर्ने प्रक्रिया नराम्रो हो, तर उसले पनि एउटा केन्द्र बनाउँछ कि ऊ ठुलो बन्ने, सफल बन्ने नै हो। तर सफल कसरी बन्ने त्यो तरिका सन्तको अगाडि हुन्छ। त्यो सन्तसँग हुन्छ निर्देशन गर्ने तरिका, किनकि ऊ जीवनलाई जिएको हुन्छ, जीवनलाई पिएको हुन्छ। हर कदममा श्वासमा उसले जीवनलाई जानेको हुन्छ। जसले जीवनलाई जान्छ उसैको सम्पर्कमा अगाडि बढ्नु, उसैको सान्निध्यमा अगाडि बढ्नु न त जीवन हो। यदि हामी संसारमा अगाडि बढ्यौँ भने काम वासना, क्रोध, लोभ, मोहले हामीलाई अगाडि बढाउँछ, हामी दुखित बन्छौँ। सन्तको अगाडि भन्नुहुन्छ कि तिम्रो यो जीवन के जीवन, तिमी जुन प्रकारले जिएको छौ त्यो जीवन के सही छ? ऊ हरदम आफ्नो जीवनलाई केन्द्र बनाउँछ, यो देखेको कुरालाई उसले आफ्नो बनाउँछ। सन्तले भन्नुहुन्छ यो तिमीले देखेको कुरो होइन नि त, तिमीले देखेको जति आकार छ त्यो त एक दिन निराकारमा बदलिन्छ, सब रूपबाट अरूपतिर बदलिन्छ। त्यसमा हामी हर समय पकड बनिरहेछौँ, त्यो सही छैन। त्यसले हामीलाई आनन्द कहाँ आउँछ भने जहाँ हामी खाली हुन्छ त्यहाँ आनन्द हुन्छ, जहाँ विचारहरूको ढेर लाग्छ त्यहाँ दुःख हुन्छ। त्यसैले हिजोकोमा यही थियो कि मैले विचारहरूलाई केही कदममा शान्त पार्ने कोसिस गरेँ, उहाँहरूले रुचाइदिनु भयो। मलाई लाग्छ यसलाई अझ अभ्यासमा लिएर जानुभयो भने अझ आनन्द मिल्छ, उहाँहरूको जीवन सन्तुलन मिल्छ। भर्खर मैले एउटा घटना हेरेँ कि जीवन के को लागि, वाट इज द लाइफ फर, पैसाको लागि अर्थात् इच्छा कामनाहरू पुरा गर्नको लागि हो या जीवन के को लागि त? वाट इज द लाइफ फर एन्ड वाट इज द एम अफ द लाइफ? त्यो हामीले बुझेको छैनौँ वास्तवमा। हामीले केन्द्रबिन्दु के छ, हामीलाई केही सिकाइएको छ भने संसारमा तिमी ठुलो मान्छे बन। ठुलो मान्छे बन्नलाई के गर्ने छ? हामीले चोरेर बन्ने हो कि ढाँटेर बन्ने हो कि समाजमा पहिल्यै उसले सिकाएको छ कि तिमी ठुलो मान्छे बन। त ऊ ठुलो मान्छे बन्नलाई प्रेरित हुन्छ, तर कसरी ठुलो मान्छे भन्ने उसलाई सिकाएकै हुँदैन। उसको लागि ठुलो भनेकै धन उपार्जन गर्नु, प्रतिष्ठा कमाउनु, देश विदेश घुम्नु, पैसा कमाउनु, गाडी चढ्नु, उसको लागि त्यो ठुलो हुन्छ। भने सन्तको लागि के ठुलो हुन्छ? सन्तको लागि ज्ञान दिने, आनन्दमा झुम्ने, रमाउने, प्रेमपूर्वक जिउने, करुणापूर्वक जिउने, प्रेमको एउटा आहुति दिने काम सन्तले गरिरहेको हुन्छ। त्यसले जीवनको उद्देश्य के छ र केलाई सफल भन्नुभन्दा पनि ऊ कुन धरातलमा बाँचेको छ, ऊ कुन परिवेशमा बाँचेको छ त्यहाँबाट निर्धारित हुन्छ। स्वामीजी, यो जीवनमा हामीले धनको पछि लागिरहेका हुन्छौँ अथवा ठुलो बन्नको लागि त्यसको पछाडि लागिरहेका हुन्छौँ, केही कर्म गरिरहेका हुन्छौँ र खोजी गर्दै जाँदा हामीले जीवनमा चाहे त्यो धन होस्, चाहे त्यो शक्ति होस्, चाहे त्यो सम्पन्नता होस्, होइन, अरूले चिनुन् भन्ने नाम दाम सबैको चाह होस्, त्यसको पछाडि हेर्दा चाहिँ के भेटिन्छ? आखिरमा खोजबाट आखिरमा त्यो धन, घर, पैसा प्राप्त गरेर त्यसबाट प्राप्त हुने चिज भनेको अन्ततगतमा त आनन्द हो नि, होइन? तर तपाईँले यसैमा उत्तर बताइहाल्नु भयो। तर मेन क्वेसन के आनन्द चाहिँ? हजुर, आनन्द के हो? पहिला हामीले धेरै मान्छे के कन्फ्युज छन् भने सुखलाई पनि आनन्द भन्छन्। म आनन्दित भएँ भन्छ। र आनन्दित के हो? त्यो परिवेशमा पुग्नलाई उसले ध्यान साधनालाई अगाडि बढाएकै हुनुपर्छ। उसले प्राप्तिलाई आनन्द भन्छ। त्यसपछि त हामीले सबै कुरो पाएको छौँ, हामी आनन्दित छौँ त? आर यु ह्याप्पी नाउ? आर यु ब्लेस्ड? त्यसले आनन्दको परिभाषा धेरै अझ फरक छ स्वामीजी। तर सबैको उद्देश्य के छ? एउटा अङ्गुलीमालालाई पनि हजुरले सोध्नुभयो भने
तैँले यत्रो मान्छेलाई किन काटिस्, औँलाहरूको माला लगाइस् भन्दा उसले अन्त्यमा थियो कि ऊ सुखी हुन चाहन्थ्यो, ऊ आनन्दित हुन चाहन्थ्यो। तर तौ तरिका के थियो, नराम्रो थियो। औँला काटेर बुद्धले त भन्नुहुन्थ्यो ठिक छ तिमीले औँला त काट्यौ, काट्न सक्छौ, मेरो पनि काट, तर जाऊ अगाडिको पिपलको वृक्षलाई हेर, त्यसको रुखको हाँगालाई काट, जान्छौ काट्न सक्छौ? ऊ जान्छ काट्छ, त्यसपछि तिमी जोड, तिमी जोड्न सक्छौ? अरे तपाईँ कस्तो खालको प्रश्न गर्नुहुन्छ? काटेको कुरो कहीँ जोडिन्छ? त्यसले बुझ तिमी जब तिमी यो औँला काट्छौ भने जोड्न सक्छौ। तिमी यस्तो शान्त छौ, तिम्रो बिचमा पनि विचार खेलेको छ, त्यो विचार अशान्तको कारणले तिमी मार्न आएको छौ। एकपटक आफूलाई हेर, सम्झेर हेर, बुझ कि त्यो जोड्न सक्ने मान्छे नै महान हो। महान त त्यो हो जो काट्नै खोज्दैन, काटेर पनि जो जोड्न सक्छ ऊ चाहिँ महान हो। तिमी जोड्न सक्छौ भने काट, पिपलको वृक्षलाई काट, हाँगा काट, जोड सक्छौ? त्यो त सक्दैन। त्यस्तै तिमीले पनि काटिरहेछौ यो औँला के को लागि? तिम्रो अहङ्कार पूर्ति गर्नको लागि। 100वटा औँला बनाएर माला लाएर तिमीले के उपलब्धि हुन्छ? त अङ्गुलीमालाको समझ हुँदै हुँदै उसले त्यस्तो एउटा समझदारी व्यक्ति, त्यति शालीनता व्यक्ति देखेकै थिएन बुद्धलाई। देख्दै कुरै सुन्दै जाँदा आँसुको धाराहरू बग्छ र उहाँले भन्छ मलाई पनि के त्यसो यो मार्ग मलाई दिन सक्नुहुन्छ? म के काबिल छु भन्दा हर कोही काबिल छ। तिमीभित्र प्यास छ, मुमुक्षा छ भने म यही नै तयार छु, आऊ। तत्क्षण अङ्गुलीमालाले बुद्धको सान्निध्यमा शिष्य बन्छ। र शिष्यत्वको भाव हुनासाथ याद गर्नुहोस् त, बाटोमा हिँड्न थाल्छ, बाटोमा मान्छेहरूले उसलाई ढुङ्गा बर्साउन थाल्छन्। आयो अङ्गुलीमाला, पहिला त राक्षसपन थियो, भारी डढाउँथे अङ्गुलीमाला, केही गरेन अङ्गुलीमाला, किनकि उसले सोचे कि म त बुद्धको शिष्य भइसकेँ। हिजो पो म चोर थिएँ, अहङ्कारी थिएँ, आज त म अहङ्कार छेद पार्न यहाँ आएको, म केही पनि गर्न सक्दिनँ। शरीरभरि रक्तम्य भयो, ऊ हाँसी जान्छ, किनकि आज मैले बुद्ध पाएँ, आफूलाई चिन्ने अवसर पाएँ। त्यसैले हाम्रो पनि समझतामा इफ यु क्यान डेभलप योर सेल्फ विदिन योर सेल्फ विथ द हेल्प अफ द मास्टर, यु क्यान रियली गो एन्ड यु क्यान रियली ट्रान्सफर्म योर लाइफ। भनेपछि हजुरले जुन यु क्यान फाइन्ड योर सेल्फ भन्नुभयो नि, त्यो योर सेल्फलाई पाउने चाहिँ कसरी? आफ्नो स्वयंलाई प्राप्त गर्ने, जान्ने। अङ्गुलीमाला जस्तो त्यस्तो त्यो हिंसक व्यक्ति परिवर्तन हुनको लागि के चाहिँ परिवर्तन भएर त्यस्तो हुन्छ? उसको एउटा समझ परिवर्तन भयो, समझ, अन्डरस्ट्यान्डिङ। उसले के सोच्यो भने हो त मैले वध त गर्छु, अर्कोलाई मार्छु, तर मारेर मलाई के मिल्छ त? उसले के सोचेको थियो भने मारेरै म सुखी हुन्छु। त बुद्धबाट के सोच्यो? मारेर कोही पनि सुखी हुँदैन, हिंसाले कोही सुखी बनाउँदैन, अहिंसाले मान्छे सुखी बन्छ। उसले त्यो अहिंसाको पाठ बुद्धसँग सिक्यो र बुद्धसँग सिक्नासाथ उसको अन्डरस्ट्यान्डिङ, डेप्थ अन्डरस्ट्यान्डिङले के भन्यो भने ओहो यति ठुलो जीवन मैले पाएर अरूलाई हत्या गर्दो रहेछु, म त पापी रहेछु, म यो जन्मेको पनि मेरो जीवनको कुनै सार रहेछ। उसले त्यो समझमा आयो, त्यसपछि जीवनमा उसको परिवर्तन भयो। त्यसको लागि के हुन्छ? तपाईँभित्र एउटा हेर्नुहोस् त, तपाईँभित्र प्यास छ त मैले पानी दिए पनि तपाईँ पिउन सक्नुहुन्छ नि, खुसी हुनुहुन्छ। यदि तपाईँ प्यासी नै हुनुहुन्न भने मैले समुद्रको धारा तपाईँले प्रवाहित गरे पनि तपाईँ निल्नुहुन्न, किनकि यु आर नट रेडी बिकज यु आर नट थर्स्टी। त्यसैले तपाईँ तिर्खालु भन्नुहोस्, गुरु सामिप्यमै उपलब्ध छ, यही छ। तत्क्षण तपाईँले गुरु पाउन सक्नुहुन्छ। रुखमा, पातहरूमा, किराहरूमा, पतङ्गमा, सबैमा गुरु बनेर उपलब्ध छ। मात्रै तपाईँभित्रको मुमुक्षा, तपाईँभित्रको जीवनप्रतिको प्यास के हो भन्ने एकपटक प्रश्न गर्नुहोस्, तपाईँले गुरु भेट्टाउनुहुन्छ। र गुरु प्राप्तिबाट मात्रै एउटा व्यक्तिले आफ्नो स्वमा केन्द्रित बन्न सक्छ। बडा इन्ट्रेस्टिङ कुरा, गुरुसम्म लगेर चाहिँ छोडिदिनु भयो हजुरले। अब हामीलाई समस्या के छ भने यति धेरै गुरुहरू हुनुहुन्छ हामीले बाहिर हेर्दा, कि गुरु कुन गुरु राम्रो गुरु, सत्य गुरु र कुन गुरु असत्य गुरु भन्ने चिन्न नै गाह्रो हुन्छ नि त एउटा सामान्य मान्छेलाई। कसरी चिन्छ त उसले सही गुरु, सत्य गुरु? त्यही त अब साधु सन्तले के भन्नुहुन्छ, महान हाम्रो गुरु ओशोलाई हेरौँ, ओशो सिद्धार्थ औलियाज्यूलाई हेरौँ। उहाँले के भन्दै भने गुरुको सामिप्य हुनलाई पनि तिमीभित्र अलिकति जागरण हुनु पर्यो, तिमीभित्र संवेदना पलाउनु पर्यो कि आखिर एकपटक जीवनलाई सोच। जसले जीवनमा एकपटक पनि सोच्दैन भने त्यो मान्छे नै होइन। र
र यो धरतीमा अक्सर हर कोही मोक्ष प्राप्तको लागि नै यो धरतीमा आएको छ स्वामीजी, आनन्द प्राप्तिको लागि छ। तर उसको सोच कहाँ छ? बाहिर मात्रै छ। ऊ हर कदम ऊ बहिर केन्द्रित छ, अन्तर केन्द्रित छैन। एक्सट्रोभर्ट छ, इन्ट्रोभर्ट छैन। एक्सट्रोभर्टमा बाहिरै मात्रै खोज्छ, बाहिरै मात्रै भौतारिन्छ, बाहिरै सुख भनेर उसले खोज्छ। तर त्यो यस्तो सुख खोज्छ जुन सुख बा ऊ क्षणिक छ, त्यसले क्षणिक मात्रै दिन्छ सुख, परम आनन्द उसलाई दिँदैन। नश्वर सुख उसले खोजिरहेको छ। त ऊभित्र संवेदना एकपटक मभित्र पलायो र जीवन के हो, म आखिर यो धरतीमा किन आएको? कि यही पैसा कमाउनको लागि मात्र हो, या पद प्रतिष्ठा प्राप्त गर्नको लागि हो, या इज्जतको लागि म आएको हो? अर्थात् यो भन्दा पर पनि मेरो केही छ। जब भित्र उसले आफै भित्र दिइहाल्दैन स्वामीजी, संवेदना पलाउँदैन, तबसम्म जीवनको खोजै सुरु हुँदैन। त्यसले जब उसको जीवनमा खोज पैदा हुन्छ त्यो व्यक्तिले गुरु पनि पाउँछ। जसरी अर्जुनले गुरु प्राप्त गर्नुभयो, दत्तात्रेयले हेर्नु त, दत्तात्रेयको 22वटा गुरु थियो। उनलाई त कोही गुरु, फिजिकल गुरु ल्याएर केही शिक्षा सिकेको थिएन। उनको भित्र समझता थियो कि वैराग्य के पलायो भने यो आखिर यो जीवन के को लागि। 22वटा गुरुमा हेर्नु त, माउरीसँग बसेर हेऱ्यो, माउरीलाई गुरु बनायो। कसरी गुरु बनायो? माउरीलाई हेर्दै गयो, माउरीले मह बनाउँदै जान्छ। बनाउँदै बनाउँदै जाँदा 3 महिनासम्म उसले मह पार्दा मान्छेले गएर त्यो मह खाइदिन्छ। अनि उसले सोचे कि अरे माउरीले त्यति मेहनत गरेर बनाएको मान्छेले खाइदिँदैछ। अनि ऊ भित्र के ज्ञान पलायो भने जम्मा पारेर राख्यो, मैले छोरा नातिलाई सम्पत्ति जम्मा पारेर राख्यो भने यसै गरी अरूले झिकेर खाइदिन्छ, जम्मा पारेर केही काम रहेछ। आखिर माउरीले मह त आफ्नो सन्तानको लागि जम्मा पारेको थियो, तर खाइदियो अर्कैले। उसले मोहित नबनाए, तिमी पछिको लागि धेरै नसोच, अहिलेको वर्तमान क्षणमा तिमी जीवन जिउ। यसको मतलब भविष्यलाई अन्धकार भनेको होइन, वर्तमानमै तिमी आफूलाई केन्द्र बनाएर, अर्थात् म को हुँ भनेर जानेर तिमीले जीवन जिउनु नै सो केन्द्रित हो नि त। आफैमा केन्द्रित हुनु, बाहिरबाट भित्रतिर प्रवेश गर्नु। अनि उसले माउरीलाई गुरु बनायो, उरीले बेस्यालाई गुरु बनायो। स्वामीजी धान यसो भिक्षा माग्नु भनेर कहीँ बस्नु भनेर दत्तात्रेय गुरु जाँदाखेरि त्यो घरमा केही पनि खानेकुरा केही पनि थिएन। त्यो आइमाईले तल आउनुहोस् न भनेर बस्दाखेरि बस्न त भनिन्, तर उनको घरमा केही पनि थिएन। अनि उनको घरमा चामल रहेछ, अनि कुटेर अब म खान दिन्छु भनेर त भनिन्, तर यसरी कुट्दाखेरि चुराको आवाज आयो। चुरा टन्न लाग्यो रहेछ, ल यो आवाज आयो भने थाहा पायो भने त यो नराम्रो हुन्छ भनेर उनले चुरा फुकालिन्। फेरि 2टा आयो आवाज, फेरि निकालिन्, अर्कोबाट कुट्दाखेरि त आवाजै आएन। तत्क्षण अनि फेरि उहाँले बुझेर भन्नुभयो, धेरै मान्छेको भिडमा बस्यो भने यस्तै आवाज आउँदो रहेछ। अरूको गुनगुनाए सुन्दाखेरि दुःखी हुँदो रहेछ, एक्लै कतै अकेलो बसेर साधना गर्नुपर्ने रहेछ। जीवनमा भिडमा बस्दाखेरि दुःख हुने रहेछ। फेरि उहाँले त्यहाँबाट त्याग्दिनुहुन्छ र पर जानुहुन्छ र स्वयंमा उहाँ केन्द्रित हुन खोज्नुहुन्छ। त्यस्तै उहाँले अनेकन गुरुहरू भेट्टाउनु भयो। जसरी बाघलाई भेट्टाउनु भयो, सर्पलाई भेट्टाउनु भयो। सर्प कहिले पनि एक स्थिरमा बस्दैन। त साधु सन्त पनि जो स्थिर भनेर मेरै घर मेरै संसार भनेर जो बस्छ नि, उसले वास्तवमा केही पनि प्राप्त गर्दैन। याद गर्नुहोस्, जब तपाईँले आँगन छोड्नुभयो परदेश पाउनुभयो, तब उहाँबाट छोडेर आउनुभयो, प्रकृतिको सान्निध्यको मजा लिनुभयो। जब मैले जीवनमा छोड्नै जाइन भने पाउने के? त्यसैले जो छोड्न तयार हुन्छ उसको जीवन हर समय वृन्दावन हो, उसको जीवन गीता हो। त हाम्रो जीवनमा म गीता बनाउने या म सरल रूपमा बग्ने धारा अमृतको बनाउने हो भने तपाईँभित्रको ठुलो प्यास आफैमा पैदा हुनु पर्यो कि यो प्यास मलाई एउटै कुराले मात्र मलाई बुझाउँछ कि त्यो हो गुरुबाट। म पहिला हरेक गुरुबाट केही न केही सिक्न सकिन्छ र हरेक गुरुले जे सिकाउनुहुन्छ त्यो सिक्दै सिक्दै अगाडि बढ्दै जाने हो भने चाहिँ अन्ततगत सही ठाउँमा पुगिन्छ। सही ठाउँमै पुगिन्छ र उसलाई सही ठाउँ पनि बोध हुँदै जान्छ हैन। बाबाले भन्नुहुन्थ्यो नि, कहने का कोही हमारा है तो ये जग प्यारा है। तपाईँ म भनेर आउनु भएन, यो संसार प्यारो भयो। मैले उत्तर दिनु पाएँ र सारा साधकहरूले सुन्न पाए। उहाँले पनि हामीलाई प्रेम गर्नु भइरहेछ, हामी केही हो भनेर उहाँलाई जिज्ञासा बढेर नै सुन्नुभयो। नत्र कहाँ हाम्रो कुरा सुन्नुहुन्छ? सुन्ने समय छैन उहाँहरूको।
अहिले त कोरोनाको बिगबिगी मान्छे उता दौडावट छ, पैसा व्यवस्थापन पर्ने घर छैन, सबै कुरोको बावजुद पनि उहाँले सुन्नुको कारण याद गर्नु, जो हामीलाई सुन्नुहुन्छ नि उहाँहरू असाध्यै मुमुक्षुवाला हुन्, प्यासी हुन्। उहाँहरूलाई जीवनमा केही वैराग्य आयो, जीवनको खोज आयो, उहाँले सुन्नुभयो। उहाँहरूले फेरि हामी के अनुरोध गर्छौँ भने जीवनलाई सुन्नुहोस्, जीवनलाई पिउनुहोस् र एकदम भित्र निखार ल्याउनुहोस् कि जीवन के को लागि। कस्तुरी कुञ्जल बसे मृग ढुँड बनवाए, भित्रै बगिरहेको अनन्त आनन्दलाई मैले यो सत्सङ्गबाट खोज्न सक्छु, आनन्द लिन सक्छु। उहाँलाई यो प्यास पैदा होस्, गुरुको कृपा उहाँलाई वर्षोस्, म यही भन्छु। र जसरी जब तपाईँभित्र मभित्र संवेदना जीवनप्रति आउँदैन तबसम्म उसलाई जीवनप्रति प्यासै आउँदैन। जब उसलाई संवेदना आउँछ त हर ठाउँ उसले गुरु पनि भेट्टाउँछ। यदि संवेदना आउँदै जाँदा उसलाई जीवन परिवर्तन गर्ने असल गुरु सद्गुरु पनि अस्तित्वले पठाइदिन्छ। तपाईँले अर्जुनको जस्तो प्रवृत्ति र क्वेसन गर्ने चाहिँ वृत्ति बनाउँदै जानुभयो भने कृष्ण चाहिँ साक्षात् आउनुहुन्छ। अर्जुनले जस्तो क्वेसन गरेर जीवनमा व्यावहारिक रूपमा उतार्दै पनि जानु पर्यो। क्वेसनै मात्र गर्यो भने इफ यु आर क्वेसनिङ द क्वेसन फर द सेक अफ क्वेसन केही पनि काम छैन। तपाईँ भित्र मुमुक्षा बनेर त्यो क्वेसनबाट आएको उत्तरले मेरो जीवनमा म केही परिवर्तन हुन सक्छु कि सक्दिनँ, ऊ आफ्नो जीवनमा प्राग्मेटिक वेबाट लागू गर्छ गर्दैन, क्वेसन त त्यहाँ छ। म क्वेसन त सुन्छु, उत्तर पनि सुन्छु, जीवनमा उपयोगै गर्दैन। पानी छु, पानीमै मिन प्यासी भन्छन्, पानीमै छ, माछा प्यासी छ, हिँडे त पानीमै छ नि। हामीले लगभग हामी पूर्वीय सनातन परम्परामा हुर्किएका मान्छेहरू, नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, यो क्षेत्रका भारतवर्षका मान्छेहरूले लगभग सन्तका कुराहरू कहीँ न कहीँ केही न केहीबाट सुनिरहेका हुन्छौँ र पनि फेरि हामीले त्यसलाई पूर्ण रूपमा जीवनमा अवलम्बन गर्न सकिरहेका हुँदैनौँ। हजुरले भनेको प्रसङ्गसँग त्यहाँ जोडिन्छ कि सुन्न त हामीले राम्रै कुराहरू सुनि नै रहेका हुन्छौँ तर अवलम्बन चाहिँ जीवनमा भएको हुँदैन नि है। त हर कोही मान्छेले के गर्छ, उसलाई काम वासनाले जितेको छ नि चाहिँ, जस्तो हामीलाई कुन कुराले जित्छ, कुन कुरो प्रबल हुन्छ त्यो कुरो अगाडि आउँछ। त हर कोहीको शरीर छ, उसले भोग गर्नै खोज्छ। शरीर मरणाधर्म, शरीरले मर्नु नै धर्म हो, शरीरको धर्म फेरि भोजन गर्नु पनि हो। तर मान्छे के हो, भोग गरेर सुखी हुन्छ भनेर वस्तुहरू जम्मा पार्न थाल्छ। स्वाभाविक त उसले बढी केन्द्रित बनेर हेर्नुहोस् त, अहिले तपाईँ घर खोज्नुहुन्छ, गाडी खोज्नुहुन्छ, सबै कुरो खोजेर ऊ केन्द्रित हुन्छ कि सुखी बन्न खोजे त हुन्छ। अनि तपाईँको सत्सङ्गमा त उसले त्यो पाउँदैन। यहाँ प्यासी छ, भोक लागेको छ, मैले ध्यान गर भनेर त उसले गर्दैन। त पहिलो मैले उसलाई जुटाउनु पर्यो कि पहिला भोजन गर, खाऊ, त्यसपछि बल्ल उसँग शक्ति आउँछ अनि सुन्न पनि सक्छ नि। भनेपछि यहाँ थिम हजुरले यो भनिरहँदा संसारलाई र हाम्रो यो सन्यासी भावलाई अथवा चाहिँ यो वैराग्यलाई ब्यालेन्स गर्नको लागि संसारमा पनि ब्यालेन्स चाहिँ लिएर आउनु पर्यो। मतलब खानलाई बस्नलाई पुग्ने चिज पनि ब्यालेन्स चाहिँ गर्नु पर्दो रहेछ होइन, किनभने खानै नपाइकन ध्यान गर्न साधना गर्न जान सक्दैन मान्छे, सम्भव छैन। तपाईँ जन्मिँदै सबै बुद्ध जस्तो त्याग गरेर हिँड्न सक्दैनन् होइन, के कसो के हो। तपाईँको क्वेसनमा धेरै छ, यसलाई उत्तर दिने हो भने करिबन 1-2 घन्टा लाग्ला, तर म सकेसम्म छोटो उत्तर दिन्छु। अब बुद्धले पनि त्याग गर्नुभयो, बुद्धले त्यसै त्याग त गर्नु भएन। बुद्धको त्यागको पछाडि के थियो? तृप्ति थियो। हो, सबै चिजबाट पुगेको थियो, उनलाई कुनै कुरामा रसै थिएन। ठुलो सम्राट एउटा रूपमा जन्मिनु भएको थियो। उहाँलाई के थियो, उहाँको अगाडि एउटा सानो पात पनि, ओइलाको फुल पनि राखिदिन्थेनन्, मान्छेले निकालिदिन्थे ताकि बुद्धलाई वैराग्य नहोस्। भने बुद्धको कुरो त धेरै परको कुरो, अहिले हाम्रै कुरो ल्याऊ। तपाईँ हामी देह लिएर आएको छौँ। पहिलो सोच हो कि देहमा मैले राम्रो राख्ने भने भोजन त जरुरी छ। भोजनकै लागि भनेर देह बाँच्ने होइन कि देहलाई जिउनुको लागि पनि भोजन त आवश्यक छ। द्याट इज माई फिजिकल निड। फिजिकल निड मैले कहाँबाट पुरा गर्छु? यहाँबाट लिन्छु, भोजनबाट पुरा गर्छु। अब यतिले मात्र त जीवन त छैन। अब अलिकति सुखी हुन थालेपछि न खाना भोजन गएपछि उसले गीत गुनगुनाउन थाल्छ।
हैन, बहारो फुल बर्साओ। अब उसको गीत किन आउँछ? यो सन्तुष्टि छ, मेरा महबुबा आया है। अब यहाँ दुखी छ, दुखीले कसरी गीत गाउँछ? दुखी त भित्रको वेदनाहरू सुन्दैमै उसले समय छैन, आफ्नो दुःख सुन्दैमा उसलाई फुर्सद छैन। त्यसैले अधिकांश हामी मान्छेहरू किन बाहिर केन्द्रित बन्यो भने यो शरीरमा उनीहरू केन्द्रित छन्, शरीरै मात्रै हो भन्ने ठानेको छ। त्योभन्दा पर पनि छ, त्यो हो कि मेरो बायोलोजिकल निड पनि त छ नि चाहिँ, त्योभन्दा पर मैले अब यो बायोलोजिकल निड पनि पुरा गर्नु छ। त्यसको लागि उसले के गर्छ? सङ्गीत सुन्छ, विवाह गर्छ, उमङ्ग आनन्दित लिने काम त बायोलोजीबाट हुन्छ। यो हाम्रो स्वादिष्ठान चक्रबाट त्यो उमङ्गहरू पैदा गर्छ उसले। अब त्यतिले पनि ऊ पुगेन। अब तपाईँले गीत किन गाउनु भयो? तपाईँ गजल गाउनुहुन्छ, खुब मिठो मिठो गजल गाउनुहुन्छ, किनभने तपाईँलाई यसले पनि सन्तुष्टि दियो, यसले पनि त्यो पुगेन। अब कतै केही छ, म प्रकृतिमै लिन हुन चाहन्छु, आनन्द लिन चाहन्छु, गीत गाउन थाल्नुभयो आफ्नै तृप्तिको लागि। बडा मिठो प्रसङ्ग ल्याउनु भयो। गायनमा पनि म आफू सङ्गीतज्ञ भएको हुनाले, सङ्गीतको विद्यार्थी भएको हुनाले म गाउँछु। पहिला मलाई सामान्य संसारका गीतहरूले मजा आउँथ्यो। म प्रेमका गीतहरू गाउँथेँ, बिछोडका गीतहरू अझै बढी गाउँथेँ। तिमीले मलाई छोडेर गयो प्रिय, म जलेको दिन तिमी चाहिँ मलाई भेट्न आउनु भन्ने खालको गीतहरू गाउनु मन लाग्थ्यो। समयसँगै जब शास्त्रीय सङ्गीतका रागहरूमा म डुब्दै गएँ, सङ्गीतको त्यो सूक्ष्म चिजमा डुब्दै आध्यात्मिक हुँदै गएँ, मलाई अहिले ती खालका सङ्गीतले छुँदैन स्वामीजी। अब मलाई थोरै भक्तिभावले, थोरै हुन्छ नि त्यो परमात्माप्रतिको प्रेम भएको त्यो ऊ प्रतिको पुकारका गीतहरू गाउन मनपर्छ अहिले मलाई। तर एउटा यस्तो पनि क्षण हुँदो रहेछ, गाउन पनि मन नलाग्दो रहेछ। यो के हो? यो सङ्गीतसँग जोडिदिनुहोस् न। एकदम यो हजुरको वैराग्यपन। जब भित्रको आनन्द आउन थालेपछि बाहिरको कुरामा पनि तपाईँलाई गुनगुनाउन पनि त्यति बाहिरको चर्चाले मजा आउँदैन, किनकि सङ्गीत परमात्माको देन हो। सङ्गीत र ध्यान एउटै। जब तपाईँले भित्रको चर्चा गर्न थाल्नुहुन्छ भने तपाईँ स्वमा केन्द्रित हुनुहुन्छ। गीत गाउँदा तपाईँ स्वयंमा केन्द्रित हुनुहुन्छ, नाच्दा स्वयंमा केन्द्रित हुनुहुन्छ, र भित्रको एक एक प्रेम चक्रहरू तपाईँको खुल्न थाल्छ। अनि त्यसले फिलिङ्स ल्याउँछ, आनन्दको फिलिङ लाग्छ, र तपाईँ नै त्यही नै हराउन थाल्नुहुन्छ। अब त्यो स्थितिबाट हेर्दा म्युजिक, सङ्गीतमै परमात्माको रुट छ। म्युजिक के हो? हामीलाई लाग्छ कि म्युजिक गीत गाउनु मात्रै म्युजिक भनिन्छ, होइन। म्युजिक इज अ हार्मोनी बिट्विन बडी एन्ड माइन्ड एन्ड इट क्रिएट्स साइलेन्स विदिन योरसेल्फ। आफै जसले मौनमा लिएर जान्छ, आफैमा केन्द्रित बन्छ, तब आफै भित्र सङ्गीत पैदा हुन्छ। त्यो सङ्गीतलाई ऋषिमुनिहरूले भित्रकै सङ्गीत सुन्नुहुन्थ्यो, हामीले पहिला पनि चर्चा गऱ्यौँ। त्यो सङ्गीतलाई अनाहत ध्वनि भन्यो। मान्छेले बाहिरको सङ्गीत, त्यो पनि बाहिरको आवाज, त्यो चाहिँ आहत ध्वनि भयो। जब ऊ इनरमा कन्टेन्ट भएर गीत गाउँछ भने आहतमा पनि अनाहतै हुन्छ, सबै उसैको ध्वनि त हो। सबै ध्वनि मौनबाटै पैदा हुन्छ स्वामीजी, चाहे बाहिरको चाहे भित्रको। मौन बिना आउँदैन। हामीले पहिला मौनको चर्चा गर्छ। त्यसैले साइलेन्स इज लाइक अ सुनामी। हेर्दाखेरि केही छैन, त्यो सुनामीले बाहिर हेर्नुहोस् त केही छैन, छाल आउँदैन। त्यो बाहिर निस्केपछि छत्ताछुल्लो पार्दैन। जस्तो अमेरिकामा मैले देखिरहेको थिएँ, सुनामी आयो। सुनामी आउँदाखेरि मान्छे भागिरहेको थियो। मैले सोचेँ कि तिमी जति भाग न, त्यो सुनामी तिमीभन्दा धेरै फरवर्ड छ। कति मौन थियो अघिसम्म, अहिले तिमीलाई लखेर छ, तिमीलाई पनि खतम पार्यो यसले। त्यसले जो व्यक्ति मौन छ त्यो व्यक्तिसँग बहुत शक्ति सञ्चित हुन्छ। त साधकहरू धेरै अक्सर मौन हुन्छन्, र सङ्गीतकारहरू पनि अक्सर मौन हुन्छन्, किनकि मौनबाटै सबै कुराको उत्पन्न हुन्छ। एभ्रिथिङ इज क्रिएटेड इन द साइलेन्स, सो द्याट वी सी साइलेन्स द मेडिटेसन। सङ्गीतमा लाग्नेहरू भने हेर्नु त मौन देख्नुहुन्छ, तर राजनीतिकमा लाग्नेहरू मौन छन् त? राजनीतिहरू त कसरी हुन्छ, म पावरमा पुगौँ, कसरी काट्ने कुराहरू, कसरी अगाडि बढ्ने, उनीहरू कुरै अगाडि बढ्ने छ। तर सन्तको कुरो अगाडि बढ्ने छैन। सन्त कुरो आनन्दले, मस्तले, अरूलाई पनि समस्याबाट समाधान गर्ने। सन्तको स्वभावै त्यही हो कि आनन्दले, हर क्षण मजाले। त्यसैले तपाईँ पनि सङ्गीतमा लाग्नुभयो, कारण त्यही छ कि भित्र परम आनन्दको उत्पन्न हुन्छ। गीत गाउँदा गाउँदै चक्रहरू जागृत हुन्छन्।
र परमात्मा नै त्यही बास हुन्छ। सङ्गीतमा त्यति महत्त्वपूर्ण एउटा व्याख्यान्तहरू पनि छन्, उपनिषदमा वेदमा पनि लेखेका परम छन्। सङ्गीतको कुरा गर्छौँ नि हामी, अर्जुनको र कृष्णको प्रसङ्ग हजुरले अघि भन्दै हुनुहुन्थ्यो कि अर्जुनले कृष्णको बाँसुरी सुन्न पाएनन् भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, त्यो प्रसङ्ग अलिकति जोडिदिनुहोस्। त्यही त, अर्जुनले कृष्णको बाँसुरी सुन्न नपाउनुको कारण के थियो भने अर्जुन जहिले पनि मन केन्द्रित हुनुहुन्थ्यो। तर कृष्णले धेरै सम्झाउनु खोज्नुभयो, धेरै उद्गार दिनुभयो, तर अर्जुनभित्र चाहिँ तेरो मेरो आफन्त धेरै क्वेसनिङहरू पैदा हुन थाल्यो। कृष्ण त्यही मौन हुनुहुन्थ्यो, उत्तर दिइरहनु भएको थियो, कहिले पनि थाकिनुहुन्थेन। अब त्यही तपाईँको क्वेसन हेर्नु, अब त्यहाँ रथ हाँकिरहेको थियो, रथमा अगाडि को बसेको छ तपाईँले थाहा नै छ, कृष्ण बस्नुहुन्थ्यो, पछाडि बस्थ्यो। अनि उहाँले के भन्नु खोजेको यो मेटाफोरिकल रूपमा भने अर्जुन भनेको मन हो, कृष्ण भनेको विवेक हो। मन चलायो भने दुखी हुन्छ, विवेकले तिम्रो मनलाई हाँक। अहिलेसम्म हामी चाहिँ मनको दासी भएको छौँ, वी आर द स्लेभ अफ द माइन्ड। मनले जहाँ अनुकूल हुन्छ त्यही जम्पिङ गर्छ हो। अहिले यहाँ तपाईँ हामी ध्यान गरिरहेका छौँ, केही भयो भने तपाईँ अनुकूल प्रतिकूल केही हेर्नु न, त्यो मनलाई सुन्नुहुन्छ, हाम फाल्नुहुन्छ, यहाँबाट आयो चित्त के को इन्टरभ्यू सब छोडिदिनुहुन्छ। त हामी के छौँ, मन केन्द्रित छौँ, स्व केन्द्रित छैनौँ स्वामीजी। त अर्जुन त मन केन्द्रित थियो, मन भयावह छ, मन दुष्पुर छ, मन आक्रामक हुन्छ, मनले जहिले पनि विभाजन गरिदिन्छ। अहिले हेर्नु त राजनीतिमा विभाजन कसले गरेको, मनले गर्दाखेरि विभाजन। ध्यान भनेको विभाजन होइन, नन डुअलिटीमा जिउने हो नि, परम आनन्दमा जिउने हो, अद्वैतमा जिउने हो। अब त्यहाँनिर हामी के गर्छौँ भने अर्जुन त बिचरा मन केन्द्रित थियो, कृष्ण हुनुहुन्थ्यो विवेक। तिमी भन्छौ विवेकबाट मनलाई चलाऊ है, नहार। तिमी जहिले पनि मन, जब तिमीले समस्या आउँछ भने मन चलाउँछौ तिमी समाधान गर्न। मनले गरेको समस्या मनैमा रहन्छ, त्यो समाधान होइन। कहिले पनि याद गर्ने म पैसा कमाउँछु, घर बनाउँछु, विवाह गर्छु, सुख हुन्छु भनेर सोच्यो भने त्यो एकछिनको मेरो कल्पना मात्र हो, त्यो सुख छैन त्यहाँ वास्तवमा, लाग्यो मात्र हो। होइन भने आज खरबौपतिहरूले हेर्नुहोस् त, आर दे ह्याप्पी? दे हेभ अ लट अफ मनी, दे हेभ लट अफ प्रोपर्टी, दे आर नो मोर ह्याप्पी नाउ। अझै पनि बेचैनी छ कि अझ योभन्दा सुख कहाँबाट मिल्छ भनेर जम्मा गरिरहेछन्। त्यस्तै अर्जुनलाई कृष्णले भन्नुहुन्छ कि त्यसमा सुख छैन अर्जुन, तिमी जाऊ, युद्धमा हर कुरो जायज, जाऊ। यो जीवनमा पनि त्यो एउटा खेल न हो, तपाईँ हामी खेलि त रहेछौँ स्वामीजी। सेक्सपियरले भनेको जस्तै अल द वर्ल्ड इज अ स्टेज, वी आर मेयरली अ प्लेयर। हामी खेलाडी हौँ, खेलिरहेछौँ। जब हाम्रो आँखा भएर पनि हामी आँखा देख्दैनौँ, कस्तो राम्रो उद्गार छ हेर्नुहोस् त। उहाँले भन्नुहुन्छ सो लङ एज म्यान क्यान ब्रेथ और आइज क्यान सी, सो लङ लिभ दिस एन्ड दिस गिभ्स लाइफ टु दी। जबसम्म आकाशमा सूर्य रहन्छ, चन्द्रमा रहन्छ, तबसम्म तिमी मसँग रहन्छौ ढुकढुकी बनेर। त्यो भनेको प्रेमलाई भनेको, प्रेम रहुन्जेल केही पनि हुनेवाला छैन। प्रेमले नै सबैलाई जीवन्त बनाउँछ, प्रेम छैन केही पनि छैन। अनि उहाँले भन्नुहुन्छ सेन्स आई, सेन्स इयर, सेन्स टिथ, सेन्स एभ्रिथिङ। कान भएर पनि कान सुन्नुहुन्न, आँखा भएर पनि आँखा देख्नुहुन्न, जिब्रो भएर पनि बोल्नुहुन्न, अनि कपाल भएर पनि कपाल हुँदैन। अनि त्यो बेलामा के गर्छ, जीवन सबै काम नलाग्ने भइसकेको हुन्छ स्वामीजी। अनि पर्दा पनि खस्छ, नाटक पनि समाप्त। आखिर हामी यो खेल खेल्न आएको, यसैले कृष्णले लीला भनेको। तर हामी के सोचेको छौँ भने यो साँच्चीकै हो, दुःख त किन आयो भने यो शरीर साँच्चीकै मेरो हो भन्ने लागेर न दुःख आएको हो। जब तपाईँलाई शरीर होइन भन्ने भित्र ध्यान गर्दा बोध भयो भने तपाईँ त हर कदममा आनन्द लिनुहुन्छ नि, तपाईँ सुखपूर्वक जीवन, मृत्युमा पनि तपाईँ मजा लिनुहुन्छ। वाह, आज मैले अवसर पाएँ। त्यसैले त्यो कदममा अर्जुनलाई लानको लागि खोज्नुहुन्थ्यो, तर अर्जुनसँग त्यस्तो क्षमता अझै पनि थिएन, मनमै केन्द्रित हुनुहुन्थ्यो। उतातिर चाहिँ तपाईँको वृन्दावनका गोपिनीहरू साराले कृष्णको बाँसुरीमा नाच्न पाए। त त्यहाँ कृष्णको बाँसुरी भनेको फेरि त्यही एक्ज्याक्टली आई वाज अबाउट टु कम देयर कि त्यो बाँसुरी फिजिकल बाँसुरी थियो कि केही साङ्केतिक केही अरू थियो? त्यो पक्कै पनि साङ्केतिकै थियो। किन थियो भने बाँसुरी पनि स्वयंमा उहाँ बजाउनु हुन्थ्यो भनिन्छ। त्यो बाँसुरी त एउटा
प्रयोगात्मक प्रतीकात्मक रूपमा आयो। त्यो भन्नु खोजेको मतलब हाम्रो शरीरमा 7 छेदहरू छन्। बाँसुरीको पनि 7वटा छेद त छ। सारेगम पदनी त्यो सारेगम हर चक्रमा त्यो ध्वनि हुन्छ। सारेगम पदनी 7 स्वर चक्र यहाँ छ। त्यो चक्रलाई तिमी जागरण गर्यो, तिम्रो भित्रको काम क्रोध लोभ मोह ईर्ष्या दुई सब समाप्त भयो भने तिमी भित्र अन्त वाणी बज्छ। त्यो वाणी नै मधुर सङ्गीतको नाम हो बाँसुरी। त्यसैलाई ओम शान्तिमा मुरली पनि भन्छन्। तर मुरली उनीहरूले बाँसुरीले भन्ठानेको। तपाईँ भित्रको सबै समापन भयो भने अब त्यहाँ एउटै कुरो त बज्छ नि, ओमकार। ओमको ध्वनि नै सारा जगतमा व्याप्त छ। यो संसारै ओमकारमय छ, नादमय छ, नूरमय छ। त्यसैले त्यो कृष्णको बाँसुरीले त्यो ओमकारलाई चाहिँ इङ्कित गरिरहेको। यस यस। अब त्यहाँ गोपिनीहरू के हुनुहुन्थ्यो? प्रेम थियो, भक्ति थियो। तब उनीहरूले त्यो बाँसुरी सुन्न सके। त जहाँ तर्क छ, यसको मतलब हो जहाँ तर्क छ, कुतर्क वितर्क हुन्छ, त्यो व्यक्तिले ओमकारको ध्वनि सुन्न सक्दैन। प्रेमपूर्ण भयो भने विचार पनि शान्त हुन्छ। जहाँ विचार शान्त हुन्छ त्यहाँ कृष्णको बाँसुरी बज्न थालिहाल्छ। त्यसैले राधिकाहरू उहाँहरूले सुन्न सक्नुभयो। उहाँ प्रेमपूर्ण हुनुहुन्थ्यो। गोपिनीहरू उनीहरूलाई गाली गरेको पनि छ। हाम्रो बाबाले, बडे बाबाले एउटा सिद्धार्थ औलियाले लेख्नुभएको किताबमा भनेकै छ कि राधे राधेमा हेर मैले सबै कुराहरू गरेँ, तर मैले यो बाँसुरीको धुन सुन्न पाएन भन्दाखेरि हेर यो तिम्रो समय नै आँटेन। जब तिम्रो समय आउँछ तिमीले यो पनि सुन्न सक्छौ। त आध्यात्ममा सबभन्दा ठुलो केन्द्र के छ भने ध्यान गर्दा गर्दा जसले ओमकारको ध्वनि सुनेकै छैन भने त्यो कतै हराइरहेको छ। वन्डरफुल, वी आर कमिङ टु द पोइन्ट। सो अध्यात्ममा आखिर आध्यात्मिक साधनाहरू जति जे गरे पनि यो नाद चाहिँ त्यस्तो महत्त्वपूर्ण चिज रहेछ है। छ स्वामीजी। जसरी अहिले नै हेर्नु न, हाम्रो इस्टर्न फिलोसफीमा हेर्नुहुन्छ भने अहम ब्रह्मास्मि भनेको छ होइन। अब मुस्लिममा जानुहुन्छ भने अनहलक भनेको छ, त्यो भनेको ओम नै हो। जिससले हेर्नुहुन्छ भने आई एम द्याट भनेको छ, म त्यही हुँ भनेको हो। अब गुरु नानकले हेर्नुहुन्छ भने एक ओमकार सतनाम भन्नुभएको छ। ओम नै सत्यको नाम हो, त्योभन्दा ठुलो नामै छैन। त सबै धर्मको एउटै सार कहाँ आउँछ भने ओमकारमा आउँछ। त कृष्णले पनि के भन्नुहुन्छ? म एक पवित्र ओमकार हो। तिमीले जो सम्झेको छौ, शरीर सम्झेको छौ, आकार, त्यो प्रतीकात्मक मात्रै हो। म त निराकारमा उपलब्ध छु, ओमकारमा उपलब्ध हुन्छु, म प्रकाशमा उपलब्ध हुन्छु। तिमी प्रकाश कति सुन्छौ, प्रकाशलाई कति तिमी ध्यान गरेर तिमी प्रकाशलाई देख्न सक्छौ, ओमकारलाई सुन्न सक्छौ, तिमीमा भर पर्छ। तिमी त्यतिमै लिन भयो भने तिमीले कृष्ण पायो। यहाँ कृष्ण कुनै व्यक्ति होइन, यो कृष्ण सर्वोच्च चेतनाको प्रतीक हो। कृष्ण इज गडली कन्सियसनेस। अब मान्छेलाई चिन्नलाई त प्रभु यहाँ रूप त चाहिन्छ, तपाईँलाई चिन्नलाई मैले रूप त चाहियो। अनि तब न तपाईँको नाम, तपाईँको रूप, तपाईँको गुणबाट मैले ठ्याक्कै सुभाषजी भनेर चिन्छु। तपाईँले नचिनिकन अर्काले सुभाषजी यस्तो छ भन्यो भने मैले कसरी सम्झिने? अहिले मैले देखेँ भने ठ्याक्कै सम्झिन्छु नि। अनि तपाईँको रूप पछि मैले नाममा आउँछु। अनि तपाईँको गुण, आहा कति प्रेमपूर्ण मान्छे, सङ्गीतकार, गीत गाउनुहुन्छ अरे। अब मैले त्यही अनुसार मैले बाहिर गए पनि तपाईँको नामबाट सबै मलाई मेमोरीमा आउँछ कि झलस कि ओ सुभाषजी। त्यस्तै हामीले पनि नाम रूप गुण नजानिकन हामीले आध्यात्ममा हामी प्रवेश पनि गर्न सकिँदैन, धेरै गाह्रो पर्छ। त त्यो आउनलाई पनि के गर्नु पर्यो त? तपाईँभित्र वैरागी, तपाईँभित्रको खोज, जीवनप्रतिको खोज र प्यास जति बढ्दै जान्छ त्यति नै तपाईँ जीवनसँग नजिक हुनुहुन्छ। र याद गरौँ स्वामीजी, जीवनमा सबैभन्दा नजिक अन्तिम कालमा तपाईँ नै हो। तपाईँभन्दा बाहेक कोही नजिक छैन। म सोध्छु कि मसँग पैसा छ, श्रीमती छ, या कोही छ, सामग्री छ, म नजिक थाक्छु भने तपाईँभन्दा सबैभन्दा तपाईँको नजिक हेर्नु त श्वास छ कि हामी श्वासप्रति होसमा छौँ। विपश्यनामा बुद्धले त्यही भन्नुहुन्छ, तिमी संसारले जानेको छौ तर तिमी स्वयंलाई जानेको छैनौ। त्यहाँनिर एउटा केन्द्र ओशोले के हुनुहुन्छ भने याद गर, त्यसैले 100औं वर्ष बाँचेर वृद्ध वृक्ष बनेर ढल्नुभन्दा एक दिन बाँचेर ज्ञानी भएर मर्नु बेटर छ।
बुद्धहरूसँग बसेर 100 वर्ष बाँच्नुभन्दा एक बुद्धसँग बाँचेर एक दिन बाँच्नु उपयुक्त छ। द्याट इज द क्वेसन आन्सर। र हामी के गरिरहेका छौँ, बार बार मनको कुरा सुन्नु नै बुद्ध हो। मनलाई हटाएर सुन्नुहोस्, तपाईँ बुद्ध हो। मनकै इसारामा हामी चलिरहन्छौँ हरदम। मनलाई छोडिदिनुहोस् न, आखिर मनमा के राखेको छ? मनमा त केही पनि छैन। तर पनि मनैद्वारा तपाईँ यहाँ आइपुग्नु भयो। मनो एव मनुष्यादम कारणम बन्धम मुक्ति। मनकै कारणले बन्धन छ, मनकै कारणले मोक्ष छ, मनकै कारणले थमेल, मनकै कारणले जङ्गल। नहीं जितना है इस मन को सिर्फ समझना है। त समझ्ने एउटै तरिका हो ध्यानद्वारा। ध्यानद्वारा तपाईँ स्वयंमा नजिक हुने कला सिक्नुहुन्छ, श्वाससँग नजिक हुने कला सिक्नुहुन्छ, आफ्नै चेतनामा एक हुन तपाईँ सिक्नुहुन्छ। ध्यान मतलब तपाईँभन्दा टाढा होइन, आफैमा नजिक हुने कला, स्वयंको बोध हुने कला हो नि। हामी परकेन्द्रित बनिरहन्छौँ, रुखलाई म अलग देखिरहेछौँ। जब तपाईँ ध्यान गर्दै घटित हुन्छ, तपाईँ एकै त लाग्छ, रुख पनि त मै हुँ, यी सारा प्रकृति त मै न हो, मभन्दा अलग को छ र यहाँ? त्यसैले पहिलो नजिकभन्दा नजिक हो श्वासले परमात्मालाई देख्नु न। सबैभन्दा महत्त्वपूर्ण कुरा त परमात्मा चेतनाले नै चलाइरहेछ नि। हामी त भुलक्कड छौँ। बाबाले भन्नुहुन्छ हामी भुलक्कड छौँ किन? मेन जिम्मा त उसैलाई छोडिदिएको छ नि हामीले। राति तपाईँ सुत्नुहुन्छ, श्वासको जिम्मा कसले लिन्छ? आज हामी मोबाइल राख्यौँ भने त मोबाइलको जिम्मा लिन सक्दैनौँ, बिर्सेर हिँड्छौँ। रातभरि श्वास चलिरहेछ, कसले चलायो? म खाना खान्छु, यो डाइजेस्ट कसले गरेछ? त्यहाँनिर हेरौँ एउटा। मेरो मुटु जन्मेदेखि अहिलेसम्म चलिरहेछ, इट क्यान स्टप एनी मोमेन्ट। यो कसले चलाइरहेछ भने मेन कार्य उसले चलाएछ। यदि हामीलाई जिम्मा दिएको भए हामी हरे राम नाम सत्य किनकि हामी बाहिरै बोलिसक्छौँ, पहिले हामी चटो हुन्थ्यौँ। तर उसले जिम्मा लिएको छ, त्यसैले हामी डराउनु पर्दैन। हामी डराउनु पर्दैन किनकि उसै हो जिम्मेवार, कर्ता उही हो, हामी अकर्ता हो। त जीवन त्यसैले हामीलाई किन चाहिन्छ? जीवन पनि परमात्माकै बोध गर्नको लागि जीवन चाहिएको छ। उसैले दियो, उसैको लागि युज गर्ने हो। मैले पैसा कमाउँछु या धन आर्जन गरेँ भने के गर्छु? सबै कुरालाई भोग गरेर उसैलाई चढाइदिने हो। त्यसैले नारद भक्ति स्वरूपमा भन्नुहुन्छ नि, प्रेम के हो भने अनिर्वचनीय प्रेम स्वरूपम। लभ क्यान नट बी डिफाइन्ड बाई एनी वर्ड्स। प्रेमलाई वर्णन गर्ने कुनै एउटा मेसिनै छैन। हाउ मच लभ, हाउ क्यान आई डिटरमाइन द्याट यु आर लभिङ मी टु मच। त्यसैले वचनद्वारा प्रेमलाई प्रकाश गर्न सकिँदैन, त्यस्तै ध्यानलाई जान्नलाई पनि वचनले प्रकाशित गर्न सकिँदैन। यो एउटा माध्यम मात्र हो। जब तपाईँभित्र चेतनाको बिगुल फुक्छ, तपाईँ अब ध्यानलाई आफै जान्न थाल्नुहुन्छ कि वाट इज मेडिटेसन। तपाईँकै अहिले भने तपाईँकै समझदारी हो, तपाईँ चेतना हो, तपाईँ कति जागृत हुनुहुन्छ, तपाईँभित्र कति मुमुक्षा छ, तपाईँभित्र प्यास कति छ, त्यही प्यासमा भर पर्छ। त्यसैले यो अस्तित्वमा सबै मान्छे यो धरतीमा बुद्ध हुँदैन। कारण छ उसको सबै आउटर केन्द्रित छ, प्रभु बाहिर मात्र केन्द्रित छ। साधनामा त्यो तोरा चाहियो, तोरा चाहियो, राइट। त्यो एकदम त्यो गुलेली हुन्छ नि, जति यता तन्काए उति त्यता जान्छ नि। भनेपछि त्यो भित्र तन्किन सक्नु पर्यो, त्यो तोरा चाहियो, त्यो तप चाहियो। तपाईँ भित्रै जल्नु पर्यो। यसरी जल कि माथि छ यो धुवा पनि नआएको होस्, त्यसरी जल। ओहो, भयङ्कर। त्यो जल्दी कला हेर्नु, कबीर साहबहरू यसै गरी जले नि। जीवनमा पैसा उनले सबै भोग गरे, त्यहाँ रस देखेन नि। मलाई परम रस कहाँबाट मिल्छ भन्दा गुरु पाएँ, गुरुबाट भक्ति पलायो, वैराग्य भयो, अनि त्यहाँ झुम्न थालेँ। त्यहाँनिर उनीहरूको हेर्नुहोस् कस्तो आनन्द छ, डिभिनिटी त त्यहाँ झल्केको छ नि। हामी त अड्किरहेछौँ। त त्यसैले कवि साहब उनीहरूले एउटा भनाइ पनि हिन्दीमा भनेको छ नि, हेर्नु त, जिसका न कोही बोध तो गुरु ज्ञान क्या करे, निज रूपको जाना नहीं तो पुराण क्या करे। अब मैले जीवनप्रतिको बोधै छैन भने गुरुको ज्ञान तपाईँ हाम्रो सत्सङ्गले पनि केही गर्दैन उसलाई। जीवनप्रतिको एकपटक सोचेको छ कि यो जीवन के हो। निज रूपको जाना नै त पुराण क्या गरे। मैले मलाई नै जानेको छैन भने
तपाईँले शास्त्र दिएर गीताको ज्ञान दिएर बाइबल दिएर मैले केही पनि परिवर्तन गर्न सक्दिनँ। निज रूपको जाना नै त पुराण क्या गरे। पुराण भनेको कुरा इतिहास हो। त्यो इतिहासले मलाई केही पनि गर्दैन जबसम्म म भित्र जागरण आउँदैन, होस आउँदैन, म भित्रको अन्धकारको पर्दाहरू जब च्यात्तिँदैन तबसम्म ज्ञान पलाउँदै पलाउँदैन। सो द्याट इज अ नलेज। नलेज इज नोइङ योर सेल्फ, नट अदर्स। Knowing yourself, that who you are, who am I, the very uttermost question is who you are. त एउटा साधकको भित्र सुन्दा सुन्दा यहाँ दर्शकहरूले सुनिरहनु भयो होला, एउटा भित्र ऊर्जाले जगाउँछ कि हो त वास्तवमा जीवन के हो। सोचौँ न एकपल्ट के कर्म गर्नु, पैसा कमाउनु, भोग गर्नु, आलस्यमा जीवन जिउनु नै जीवन हो कि त्यो भन्दा पछाडि के छ? पर्दे के पछि क्या है? यो जीवन पछाडि के छ? तपाईँ हामी क्वेसनिङ गरिरहेछौँ अहिले। तपाईँ गर्नु पछाडि के छ? यो युट्युबमा धेरै भ्यू बढाउने भएर अरे यार भ्यू नभए नहोस्, एकजना मात्रै परिवर्तन हुनु पनि तपाईँ खुसी हो नि। हाम्रो जीवनको उद्देश्य यही त हो, यही नै हो हाम्रो कार्यक्रमको उद्देश्य नै यही हो। सब छटपटिरहेछन् हेर्नुहोस् त, सबै बेचैनी छन्, सबै छ घरमा गयो यसरी चाउरेर बसेर देख्छु सबैजना फेसबुक चलाइरहेको हुन्छ। अझ म त फेस होइन फसेबुक भन्छु जहाँ चाहिँ फसेछन्। अनि घोप्टे बुक भन्ने पनि भयो, घोप्टो पराए बसेछ। अरे के जीवनमा हाम्रो खै त आइडेन्टिटी, हाम्रो क्रिएसन खै छ? हामी यति नै हो हाम्रो क्रिएसन। हामीले किताबको ऱ्याकहरू फ्याँकिदिइसक्यौँ, अनि टिभी हटाइदिइसक्यौँ, एक हातमा आइसक्यो, अनि यतिको हेर्छौँ। त एउटै कुरो के राम्रो भएको छ भने श्रीमान श्रीमतीको अब झगडा हुँदैन। सबै मोबाइलमा व्यस्त छन्, सबै फेसबुकमा व्यस्त छन्, फेसबुकमा फसिरहेछन्। त हामी पनि यो गर्दा गर्दा यहाँलाई यति प्यास हो कि तपाईँ कतै फसिरहनु भएको छैन। फसिरहनु भएको छ भने एकपटक अझ जीवनलाई मनन गरेर सुन्नु होला। र म को हुँ भन्ने कुरा प्रश्न उठ्नु पर्यो नै है। बहुत बहुत मिठो प्रश्न यो हजुरले उठाइदिनु भयो कि म को हुँ भन्ने जान्नु नै ठुलो कुरो हो है। मैले बार बार सुनिरहेको छु यो कुरा कि मानव चोला भनेको यो बहुत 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 चाहिँ रेयर कुरा हो। धेरै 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 तपस्या पछि मात्रै प्राप्त हुने चिज हो। देवताहरू, किन्नरहरू, सारा चाहिँ गन्धर्वहरू पनि यो चोलामा आउन चाहन्छन् होइन। यस्तो चोला के रहेछ त यो मानव जीवन होइन? यो चाहिँ प्रश्न उठ्नु चाहिँ एकदमै ठुलो जरुरी छ, एकदम जरुरी छ। अब जब मैले जाने त्यो फेरि मेरो स्वयं अनुभूति मात्रै हुन्छ। त्यो तपाईँले नै जान्नु पर्यो। त्यो समुद्रको पानी तपाईँले पिउनु पर्यो। मैले रसगुल्ला भने, मिठाई गरेँ, जेरीको चर्चा गरेँ भने तपाईँले पनि त्यसलाई सेवन गर्नु पर्यो। तब पनि त्यसको स्वाद तपाईँले थाहा हजुरले गरेको व्याख्याले मेरो मुखमा मिठास आउनु भयो भने तपाईँले थुक जेरी सम्झेर थुक निल्नुहुन्छ। म त जेरी नै निलेको छु नि त, मलाई कष्ट गर्नु परेन। त्यसैले तपाईँ पनि त्यो पिउनु पर्यो। त्यसले साधना वैयक्तिक छ। मेरो आनन्द मलाई आएको यो जुन अहिले आनन्द छ, म गुरु प्रेममा जोडिरहेको छु, तपाईँ जोडिरहनु भएको छ, यो मेरो स्वयंबाट लिएको आनन्द हो, आफ्नो समर्पणको आनन्द हो। त्यसैले तपाईँभित्र त्यो समर्पण पलायो भने, भक्ति पलायो भने तपाईँ गुरुमुखी बन्नुहुन्छ। जो मान्छे गुरुमुखी हुन्छ त्यो मान्छेले जीवनको लक्ष्य हासिल गर्छ। जो मान्छे गुरु विमुख हुन्छ त्यो मान्छेले जीवन पनि प्राप्त गर्दैन, जीवनलाई पनि सही रूपमा जान्न सक्दैन। त गुरुमुखी भनेको गुरुले भनेको कुरालाई मान्नु, जीवनमा एप्लाई गर्नु। फेरि गुरुमुखी भनेर गुरुले जे भन्यो त्यही शिर चढाउनु गुरुमुखी होइन। अहिले हुन धेरै मान्छेलाई यही सेवा भन्ठानेछ, त्यो होइन। म भित्र गुरुले भनेको एक कुरालाई जीवनमा हृदयङ्गम गरेँ, लागू गरेँ, हो जीवन यही हो। मैले पल पलमा सोचेर एप्लाई गरेँ भने म गुरुमुखी हुँ। होइन भने गुरुसँगै बसेर 20औं वर्ष बसे पनि केही पनि हुँदैन। साउजी, जबसम्म तपाईँ परिवर्तन हुन खोज्नुहुन्न तबसम्म केही पनि हुँदैन। गुरुले केही पनि गर्नुहुन्न। त्यसैले चाहिँ एकपटक भनेको छ नि, गुरुलाई तिमीले हात दियो, तिमीले के गर्छ? हात दियो भने तिमीले हात छोडिदिन्छौ। तिमीले समात्छौ गुरुलाई। किनभने तपाईँ कामना, लोभ, मोह पुरा हुन थाल्यो भने तपाईँ गुरुलाई छोडिदिनुहुन्छ। मैले समातेको छु भने मैले छोडिदिन्छु। तपाईँ छोड्ने स्वतन्त्र पनि छ, तपाईँ छोडिदिनु। मैले यसरी हात दिएँ भने चाहिँ मैले प्रेमपूर्वक अब गुरुलाई हात दिएँ भने जब गुरुले समात्नुहुन्छ नि, अब गुरुले छोड्नुहुन्न। शिष्यले त्यति प्रेमपूर्वक गुरुलाई हात दिनु पर्यो। प्रभु डोरी हात तुम्हारा।
उहाँले त बोलाइरहनु भएको छ त, है आइजो आइजो आइजो, तर म तल बसेर सुनेको छैन। तल भनेको के हो? मूलाधार चक्रमा बसिरहेछ ऊ, स्वाधिष्ठान चक्र त यहाँ छ, माथिको यो सहस्रार चक्र छ। सहस्रार चक्रबाट गुरुले भन्नुभएको छ आइजो आइजो भाइ आइजो, तिमी आऊ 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 भनेको छ। तर ऊ जानै खोज्दैन, किनकि काम वासनाले उसलाई समातिरहेछ, पक्रिरहेछ। त्यसैले काम वासनाबाट जो छेयो हुँदै जान्छ उसको चेतनाको लेभल पनि बढ्दै बढ्दै जान्छ। त्यसैले 7वटा चक्रहरू मुरलीमा आएको कारणले 7वटा चक्रहरूलाई तिमी त्यो जुन ब्लक छ ऊर्जालाई जागरण गर्दै जाऊ गर्दै जाऊ गर्दै जाऊ, सबैलाई ओपन गर, तब तिमीमा ऊर्जाहरू उत्पन्न हुन थाल्छ। त्यो ऊर्जा नै आध्यात्मिक ऊर्जा बन्छ, प्रेममय ऊर्जा बन्छ, परिवर्तनमय ऊर्जा बन्छ, करुणामय ऊर्जा बन्छ। हर सन्तसँग त्यो ऊर्जा हुन्छ। गुरु नानकसँग त्यही थियो, परम गुरु ओशोसँग त्यही थियो। त्यही भएर सामान्य मान्छेसँग गरिएको कुराकानी त्यो कुराकानी मात्रै हुन्छ, गुरुसँग बसेर गरिएको कुराकानी सत्सङ्ग हुन्छ। एकदम सत्सङ्ग मतलब हेर्नु त, ऊ सन्तको सङ्ग, सत्यको सङ्ग हो सत्सङ्ग। जसले सत्यलाई जानेर आएको छ त्यो व्यक्तिसँग रहनु सत्सङ्ग। जसले जानेको छैन, वेद पढेर आएको छ, कुरान पढेको छ, गीता पढेको छ, जीवनमा उपयोगी छैन, त्यो राम नाम हरि नाम भन्दैमा त्यो सत्सङ्ग हुँदैन प्रभु। सत्सङ्ग हो सन्तहरूले पिएका कुरालाई, जिएका कुरालाई ऊर्जाको रूपमा ग्रहण गर्नु हो र मौनमा रहन सक्नु हो। सत्यको सङ्ग, सन्तको सङ्ग। आजको यो बसाइ पनि एक खालको सत्सङ्ग, यो सत्सङ्ग नै भयो। किनकि तपाईँ हामी ध्यानमै छौँ, हेर्दाखेरि हामी क्वेसनिङ गरिरहेछौँ, उत्तर दिइरहेछौँ, त्यो होइन, यो ध्यानकै अवस्था हो। एकदमै एकदमै परम उत्कर्षको अवस्था तपाईँलाई घटित भइरहेछ, म देखिरहेछु। मैले एकदमै त्यो म फिल गरेर हुन्छु। एकदमै हजुरसँग बस्दाखेरिको त्यो यो औरा यो माहौलमा जेमा छु म, त्यो संसारबाट टोटल बाइकआउट भएर एउटा अर्कै खालको सर्कलमा बसेको जस्तो, एउटा ओभन, एउटा के भन्छ त्यो कुकुनभित्र बसे जस्तो, कि अर्कै एनर्जीको क्षेत्रभित्र बसे जस्तो, ऊर्जा क्षेत्रभित्र बसे जस्तो फिल हुन्छ। त्यो कुरा चाहिँ त्यही नै सायद त्यो प्रोग्राम हेर्दाखेरि पनि प्रभाव भएर हजुरलाई धेरैले सुन्न चाहनुभयो। अझै केही समय चाहिँ थोरै अझ सुन्न मन छ हजुरलाई। यत्रो कुरा गरिरहँदाखेरि पनि कुरा गरेर सुनेर पुग्दैन होइन, यो चाहिँ के हो? यो नै हो तपाईँको जीवनको चाहना, कि जति गरे पनि पुग्दैन। यो भक्तको हृदय हो। भक्त हृदय भनेको ऊ क्षणिकमा तृप्त हुँदैन, तृप्त नै हुँदैन। जस्तो संसारीहरू तृप्त हुँदैन, त्यस्तै भित्र भक्तहरू पनि रात बितोस् तपाईँ भित्र एउटा अनन्त ऊर्जाहरू प्रवाहित बनिरहन्छ, त्यसले आनन्द दिइरहन्छ। त्यो आनन्द नै उसको खोज बनिरहेको हुन्छ। अघि नै हाम्रो पहिल्यै प्रश्न थियो, हर कोही व्यक्तिको अन्तिम त उसले चाहेको आनन्दै हो नि त। तर उसले बाहिर वस्तुलाई आनन्द भन्यो, बाहिर वस्तु प्राप्त गर्नुलाई आनन्द भयो, त्यो होइन। भित्र यही अहिले प्रश्न आएको, अनन्त सन्नाटामा अनन्त मौनमा डुबुल्की मारेर त्यो ऊर्जासँग एक हुनु त आनन्द हो। अहिले हामीले यही आनन्दको हामीले खोजिरहेछ। भित्रको त्यो चेतनाले त त्यही खोजेको छ नि त, चोरको हृदयमा पनि त्यही खोजेको हो, तर उसलाई थाहा भएन, तपाईँलाई थाहा भयो। त्यसैले साई बाबाले भन्नुहुन्छ नि, आई नो आई एम गड, यु डोन्ट नो यु आर नट गड। तपाईँलाई थाहा छ तपाईँ भगवान् भन्न सक्नुहुन्छ, मलाई थाहा छ नि त। तपाईँले रियलाइजेसन भयो, उहाँलाई नहुनै सक्छ, मलाई भयो, उहाँलाई नहुनै सक्छ। त्यसैले म कहाँ पुगेको छु त्यो जान्ने कला हो। त्यहाँ म कहाँनिर छु, गुरुको सामिप्यमा म कहाँनिर छु झल्यास याद आउँछ। त्यो याद आउनु पनि आनन्द हो। जस्तो सपनालाई याद गर्नु, तपाईँले सपना देखिरहनु भएको छ, सपनामा तपाईँ पसिना पसिना हुनुहुन्छ, डर लागिरहेछ, तपाईँ सपनामा के देख्नु भएको छ, एउटा बाघले तपाईँलाई लकटिरहेको छ। अनि जब त्यो सपनामा हुनुहुन्छ, तपाईँलाई पसिना पसिना हुन्छ, अनि जब सपना टुट्छ नि, तपाईँ ओछ्यानमा हुनुहुन्छ र सोध्नुहुन्छ कसम बाघ त छैन, त्यो बाघ कहाँ गयो? तपाईँ तब आनन्दले सुत्न सक्नुहुन्छ। त्यस्तै हामी पनि सपनामा छौँ, गुरु भनेको त्यही सपनालाई तोड्नेवाला हो। आखिर बाघ त थिएन नि, बेकारमा त्रसित भएको थिएँ बाघ देखेर। जब उहाँले बाघै होइन रहेछ, म त फाटमा सुतिरहेको छु भनेर उसले बोध भयो। त्यस्तै यो जीवन पनि जुन मैले देखेको होइन रहेछ, यो त परिवर्तन रहेछ,
उसले रियलाइज गर्छ नि जब परिवर्तन नै जीवनको सत्य हो। यदि तपाईँ परिवर्तन नै हुनु भएन भने जीवनको उद्देश्य के हो? तपाईँ त्यही बचपन त्यही जवानी रहिरहनु भयो भने जीवनको आनन्द पनि छैन। जब मृत्यु नै छैन जीवनको मजा पनि छैन। त जीवनको मजा यही छ, जहाँ आउँछ त्यो जान्छ नै, जो सुरु हुन्छ उसको अन्त हुन्छ नै। त्यस्तै यो जीवन पनि त्यो जगजीत सिंहले गाएको भजन जस्तै, ये कागज का कश्ती ये बारिश का पानी मुझे मुझको लौटा दो ए बचपन की सावा ये कागज का कश्ती ये बारिश का पानी। अरे मलाई त्यो बचपन लिएर दियो, त्यो खेलेको त्यो बच्चालाई खेलिरहेको त्यो कोक्रो क्र्याडलमा मलाई लिएर दियो, घुमाइदियो। आमाले आउनुहुन्छ, खाजा खुवाउनुहुन्छ, त्यो कागजको डुङ्गा बनाएर पानीमा खेलेको। हिजो त उहाँहरूको लागि त्यो सत्य थिएन, त्यो कि के थियो भन्नुहोस् त? साँच्चीकै थियो। त आज आएर सत्य भएन। त्यो जवानी मलाई दियो, त्यो बचपन ल्याइदियो, कराइरहनु भएको छ। त्यो बचपनको मजा रहेछ नि त अब सम्भव छ त? सम्भव छैन। त्यस्तै त्यो परिवर्तन नभएको भए आज यो जिन्दगी पनि जिन्दगी रहन्थेन होला। त्यसैले परिवर्तनलाई जब मैले जाने भने जीवनको मजा त्यहाँनिर छ। होइन यु नो द चेन्ज अफ द लाइफ यु क्यान गेट एलेक्जेयर अफ दिस वर्ल्ड। परिवर्तनमा त हाम्रो जीवन पनि परिवर्तनशील छ, छेडछेडमा। आज हेर्नुहोस् त एक केमिकल रियाक्सन तपाईँ हामी बस्दै पनि भइसक्यो। 1 घन्टा अगाडिको तपाईँ होइन, अहिले म होइन। यो परिवर्तनमा नै जीवन जिउनु जान्नु नै ध्यान हो। परिवर्तन नै जीवनको सत्य रहेछ, यथार्थ रहेछ। सबै एउटा यो धरतीमा आयो भने आयु बोकेर आएको रहेछ। कसैको धेरै आयो, कसैको थोरै आयो। त्यसैले इङ्ग्लिसमा भनिन्छ नि, आई एम 1 years old, यु आर 2 years old, 3 years old। आखिर सब बुढा रहेछ नि, आई एम 50 years old। ऊ 1 वर्षको बुढा नेपालीमा ट्रान्सलेट गरे। हेर्नुहोस् त, 1 वर्षको बुढा आखिर भने त त्यही हो नि। 1 years old। ऊ 2 वर्षको बुढा हो भने म 50 वर्षको बुढा। अङ्कमा के राखेको छ? तपाईँ हरदम जवानी छ कि छैन? क्वेसन त आउँछ कि जवानी हो। भित्रको उमङ्गित हुनुहुन्छ भने तपाईँ 100 वर्ष पनि तपाईँ जवानै हो। शरीरसँग केही राखेको छैन। मेडिटेसन हेज नथिङ टु डु विथ द एज। तपाईँ हर पल जिउनु नै तपाईँको जवानी हो। त्यसैले उमेर ढल्केको पनि तपाईँहरू चिन्ता लिनु पर्दैन। उमेरसँग छैन। स्वस्थ बन्नुहोस्, आनन्दित बन्नुहोस्, उमङ्गित बन्नुहोस्। तपाईँको यही नै हो जीवन। जो कोही पनि अगाडि बढ्न सक्छ साधनामा, उमेरले चेक्दैन। ओके, ग्रेट। बचपनमा साधनाप्रतिको प्रेरणा जागेर आयो भने त्यो राम्रो भनेर भनेको सुनिन्छ। र सामान्यतया चाहिँ युवा अवस्थामा चाहिँ मोज मस्ती गर्ने समय हो, वृद्ध भइसकेपछि मात्रै ध्यान साधना गर्ने हो भन्ने कुरा गरिन्छ। तर वृद्ध अवस्थामा गएर ध्यानमा टिक्न र साधनाको त्यो तपमा तप्न गाह्रो हुन्छ होला नि अलिकति? जरुर गाह्रो हुन्छ। भनेपछि वैराग्य भनेको त्यो कतै ध्रुवले भने जस्तो मलाई याद लाग्छ कि वैराग्य भनेको बचपनमा नै आएको राम्रो हो, जति युवा हुँदा वैराग्य आउँदा जति राम्रो हो त्यो चाहिँ हुँदैन भनेको कतै सुनेको थिएँ। हो नै, बुद्धले त्यही भन्नुभएको हो। तिमी बुढो रुख भएर 100 वर्ष बाँच्यो भने आखिर ढल्नु नै पर्छ। तपाईँ 100 वर्ष बाँच्नु भयो, उपलब्धि के भयो त? जीवनले जानेकै छैन। खानुभयो, भोग गर्नुभयो, यो मेसिनलाई बलियो बनाउनु भएको थियो, कमजोर हुँदैछ, मल बन्दै जान्छ, फर्टिलाइजर बन्दै जान्छ। भोग त कोहीले पनि गर्छ। त असलमा भोग कसरी गर्ने? त्यो भोग गर्ने कला पनि मान्छेलाई थाहा छैन। त्यही 100 वर्ष बाँचेर वृद्ध भएर तिमी ढल्नुभन्दा जीवनलाई जानेरै अगाडि बढ्नु बेटर भन्नुभयो भने। कारण के थियो भने हर कोही मान्छे बुढो रुख भएपछि काम नलाने कुराहरू चढाउँछन्। याद गर्नुहोस्, दक्षिण कालीमा गयो भने बुढो खसी, बुढो बोको चढाउने हो। त्यसमाथि फेरि चढाए पनि आफैलाई प्राप्त हुने भनेर चढाउने हो। नरुल चढाउनु, एउटाले चढाउँछ, त्यसलाई टुक्रा पार्छ, फेरि बेच्छ, अर्को चढाउँछ। ऊ त व्यापार गरिरहेछ त्यहाँ। त्यसै जीवन पनि हामी कति स्वार्थी छौँ भने तपाईँ भगवान्लाई यदि भक्त भनेर जानुहुन्छ भने पनि तपाईँ के हुन्छ? भगवान् मेरो छोरोलाई यसरी उत्तीर्ण गराइदियो, बच्चालाई यसरी पास गराइदियो, भिसा लगाइदियो, म तपाईँलाई यो कालो बोको चढाउँछु भने उसले भगवान्लाई नै उसले आश्वासन दिइरहेछ कि म चढाउँछु, मलाई यहाँ ल्याइदिए, यहाँ पुर्याइदिए। त हर मान्छे के हो? वृद्ध भएपछि मात्रै तैँले राम नाम गर्नुपर्छ भनेर हामीलाई सिकाइएको छ क्या। यो बेला त तैँले पैसा कमाउने, धन आर्जन गर्ने, पद प्रतिष्ठा गर्ने, अनि जब यो शरीर काम लाग्दैन अनि 50-60 कटेपछि
अब तिमी चाहिँ राम नामको चौधरिया लिएर जाऊ भन्ने सिकाएको छ। त्यो धारणा एकदम नराम्रो छ। किनभने पहिलाको फेरि समय पनि त्यस्तै थियो कि जब उसले यो बोध हुन्थ्यो भने घर परिवारै छोडेर जान्थ्यो। उसैले भन्नुहुन्थ्यो नि, हर बाउ असल बाउ त्यो हो जसले आफ्नो छोरालाई असलमा सन्त बनाउनु खोज्छ। मभन्दा पनि राम्रो बनाउनु खोज्छ। दशरथले आफूभन्दा पनि राम्रो छोराहरू बनायो। त्यस्तै असल बुवा पनि त्यो हो जो आफूभन्दा पनि सक्षम बनाउनु खोज्छ। उसले के बनाउनु खोज्यो? अझ सक्षम पुरुष पैदा गर्नुभयो। त हाम्रो बुवा आमाहरूले आफूभन्दा सक्षम बनाउनु खोज्नु भयो भने आफू जस्तो छ त्यस्तै बनाउनु खोज्नुभयो। म जागिर खान्छु भने त्यही जागिर खाओस्, म म्युजिक सिक्छु भने म्युजिकै गरोस्। ऊ के कारणले यो धरतीमा के गर्न पैदा भएको छ उसको उद्देश्यलाई जानेकै छैन कि। तपाईँ यी गर्दै हुनुहुन्छ, यहाँ तपाईँको उद्देश्य त यहाँ निँदै रहेछ, तर त्योभन्दा पहिला तपाईँ के गरेर बिताउनु भयो त्यो समय? अहिले याद आयो भने कस्तो अचम्म लाग्छ। आखिर गर्नु त यो रहेछ, त्यो गरेर बिताएँ। त हामी जीवनमा हरदम बुढेसकालमा बुढो भएपछि यो शरीरलाई चढाउन हामीले सिकाइएको छ। आँखा नदेख्ने बेला राम नाम भन्ने, अनि चँदेरिया ओढ्ने, अनि भक्तजनहरू जान्ने, अनि यो वृद्ध शरीरलाई चढाएर के प्राप्ति हुन्छ? चढाउनु त जवान चढाउनु, तपाईँको अहङ्कार चढाउनु हो। त्यसले त्यो सिकाइ अधुरो छ। वास्तवमा के सिकाउनु पर्छ भने तिमी आफ्नो जीवनलाई आनन्दित बनाउनको लागि तिमी साधना गर, सुखी बन्नको लागि साधना गर, अहिंसक बन्न लगाए तिमी साधना गर, संसारमा बाँचेर आफूलाई जानेर संसारले केही दिनको लागि तिमी साधना गर, प्रेममा बाँच्नको लागि साधना गर। तिमी रुटिनाइज जीवन नबाँच, प्रेममय भनेर बाँच्नको लागि हामी अहिले ध्यान गर्ने हो, साधना गर्ने हो। ठिक छ। हामीलाई सुनिरहनुभएका जसले चाहिँ साधनामा आउने चाहना छ, मुमुक्षा छ, प्यास छ, अब उहाँहरूले यदि हाम्रो यो जुन संस्थासँग हजुर आबद्ध हुनुहुन्छ त्यहाँ सम्पर्क हुन चाहनुहुन्छ भने त हजुरलाई सिधै फेसबुकमा कनेक्ट हुन पनि सक्नुहुन्छ। टाढा हुनुहुन्छ, आफ्नै ठाउँमा केही गर्न चाहनुहुन्छ, केही गर्न सकिन्छ कि भन्ने चाहिँ छ भने के चाहिँ गर्न सक्छ मान्छेले आफूले एक्लै बसेर? एक्लै बसेर एक त ऊ सत्सङ्ग सुन्न सक्छ। टिभीमा छन् धेरै प्रवचनहरू आइरहेको छ अहिले त। यदि हामीलाई युट्युबमा हेरिरहनु भएको छ भनेपछि उहाँसँग इन्टरनेट छ भनेपछि चाहिँ उहाँ इन्टरनेटबाट कनेक्टेड हुन सक्नुहुन्छ। तपाईँ हाम्रो एड्रेस छ, त्यो एड्रेसमा कनेक्सन बनेर हामी जुमबाट लिङ्क हुन सक्छौँ। हामी हजुरले जुमबाट पनि क्लासहरू चलाइरहनु भएको छ है? भनेपछि हजुरको जुमको लाइभमा पनि सिधै कनेक्ट हुनु उहाँहरू सक्नुहुन्छ। हामी जुमबाटै उहाँहरूलाई जीवन्त रूपमा ध्यान सिकाउन सक्छौँ। वन्डरफुल। त उहाँले टाढा जानु छैन। मैले त भनिहालेँ नि, तपाईँभित्र प्यास पैदा होस्। हामी हर कदममा सेवा गर्न तयार छौँ। कुनै पनि साधना हामी सिकाउन तयार छौँ। जसरी ग्यास तपाईँको पहिल्यै जोडिएको छ, ऊ बल्न तयारी छ, मैले एक झिल्को नै काफी हुन्छ। तपाईँ प्यासी बनेर बस्नुहोस्, तपाईँको अगाडि हामी तयारी छौँ। कुनै पनि हालतमा समस्या छ भने समाधान त्यही पनि छ। वी आर रेडी टु हेल्प यु। इच टाइम, इच मोमेन्ट, जस्ट बी ह्याप्पी एन्ड लिसन द डिस्कोर्स इन अ ह्याप्पी वे। आनन्दपूर्वक यो प्रवचनलाई, कुराकानीलाई यहाँ राम्ररी सुनिदिनु भयो भने त्यो सबैभन्दा ठुलो तपाईँ हाम्रो उपलब्धि हो। किनकि यो उपलब्धि तपाईँ म त आनन्दित छौँ नै, मजा नै छौँ। यो कुराकानी पनि उहाँहरूलाई नै पस्केको हामीले। क्याटरिङ त उहाँहरूले गरेको कि यो बाँडीले उहाँहरूलाई नै आनन्द दियोस्। कमसेकम टेन्सन भएर बस्नु भएको छ भने एकछिन यो प्रवचन सुन्नुहोस् र हाम्रो कुराहरूलाई मनन गर्नुहोस्। मनन योग्य छ भने धारणा गर्नु होला, छैन छोडिदिनु होला। तपाईँहरूको स्वतन्त्र छ। यु आर भेरी फ्री। आज कुराकानीमा बहुत आनन्द आयो। निकै राम्रो सत्सङ्ग भयो जस्तो मैले अनुभव गरेँ। मलाई साह्रै आनन्द आयो। हामीसँग हजुरको कुराकानी विशेष गर्न सुन्नको लागि आग्रह धेरैजनाले गर्नुभएको थियो। त्यही भएर हामीले यसरी फेरि अर्को कुराकानी पस्क्यौँ र अझै पनि फेरि आलोकजीसँग केही प्रश्न सिधै सोध्न चाहनुहुन्छ भने सिधै उहाँलाई फेसबुकमा लेख्दा पनि भयो। सत्सङ्गकै रूपमा फेरि अर्को कार्यक्रम गरौँ भन्ने चाहना छ भने त्यो पनि हामीलाई आग्रह गर्नुहोला, लेख्नुहोला। हजुरको समयको लागि आभारी छु स्वामीजी। थ्याङ्क यू भेरी मच फर यर टाइम, योर डिभिनिटी, योर विजडम, तपाईँको त्यो ज्ञानको लागि चाहिँ म आभारी छु। अन्तमा मैले सोध्न बिर्सेको केही फेरि भन्न मन छ भने भनिदिनुहोस्। यहाँले यति राम्रोसँग एउटा जिज्ञासा समेट्ने गरेर प्रश्न गर्नुभयो।
साधकहरूको अर्थात् जो युट्युब सुन्नुहुन्छ उहाँले साँच्चीकै रूपमा आफूलाई एकपटक सुन्नु होला, आफूलाई नै नजिक रूपमा हेर्नु होला। यो जीवनको लागि जीवन के हो, जीवनको उद्देश्य के हो र म के सही ढङ्गबाट बाँचेको छु कि छैन, त्यो एकपटक गम्भीर रूपमा सोध्नु होला। र तपाईँहरूको भित्र कुनै प्रश्न जिज्ञासा छ भने फेरि हामीलाई राख्नु होला। हामी अर्को अङ्कमा यसको उत्तर लिएर उपस्थित हुनेछौँ। हस् त, हजुरको समयको लागि धन्यवाद। थ्याङ्क यू। हजुरको समयको लागि पनि धेरै धेरै धन्यवाद। हामीलाई टेक्निकली सपोर्ट गर्ने अनुप मगरजीलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार। नमस्कार। The Secrets of Life with Subhas Agam.